मॉडर्न स्टार टीवी मनोरंजन के लागि सब्सक्राइब गर्न नभुल्नु होला। भगवान श्री पशुपतिनाथ विराजमान पशुपति क्षेत्र शताब्दीयौंदेखि नै धार्मिक, सांस्कृतिक र पुरातात्विक दृष्टिले महत्त्वपूर्ण विश्व सम्पदा स्थल सनातन हिन्दू धर्मावलम्बीहरूका लागि प्रमुख पवित्र धार्मिक तीर्थस्थलका रूपमा रहिआएको छ। भारतवर्षमा रहेका हिन्दूहरूको पवित्र तीर्थस्थल चारधाम जगन्नाथपुरी, द्वारका, बद्रीनाथ र रामेश्वरलाई मानिन्छ। उक्त पुण्य चारधामको पनि शिरोभागको रूपमा भगवान श्री पशुपतिनाथलाई मानिन्छ। विश्व सम्पदा सूचीमा सूचीकृत 264 हेक्टर क्षेत्रफलमा फैलिएको पाशुपत क्षेत्रभित्र करिब 492 मठ मन्दिर, विहार, चैत्य र शिवलिङ्गहरू मात्र हजारौंको संख्यामा यत्रतत्र छरिएर रहेका छन्। ऐतिहासिक दृष्टिकोणले हेर्दा राजा वृषदेव कालीन सम्बत 107 महाराज जय वर्मन उल्लेखित ढुङ्गे मूर्ति सर्वाधिक प्राचीन शिलालेख मानिए तापनि 1418 वर्ष अगाडि राजा शिवदेव वर्माले 9 ढोका, 9 डबही, 9 अजिमा पीठ, 9 ढुङ्गे धारा, 9 जातका नेवार, 9 चौर र 9 कुण्ड संयोजन गरी बसाइएका हुँदा नेपाल भाषामा देवपतन पशुपति क्षेत्रलाई गुल अर्थात् ग्वल मानिएको हो। परापूर्व कालमा राजा अंशुवर्माले देवपतनमा दरबार सारेको बताइन्छ भने नेपाल सम्बत 374 राजा जमदेव, नेपाल सम्बत 440 राजा अरिदेव मल्ल द्वितीय, नेपाल सम्बत 966 राजा जयप्रकाश मल्लका छोरा राजकुमार नरेन्द्र प्रकाश मल्ललाई देवपतन दरबारमै राजा घोषणा गरिएको उल्लेखित हुनुले पशुपति ऐतिहासिक बस्ती हो भन्ने प्रमाणित हुन्छ। ब्रह्माण्डको उत्पत्ति सँगै भगवान ब्रह्मा र विष्णु बीच को ठुलो भनी युद्ध नै चर्केपछि युद्ध समाधानका लागि स्वयं भगवान शिव नै ज्योति स्वरूपमा यसै पाशुपत क्षेत्रमा प्रकट भई ब्रह्मा र विष्णुको अहम्ताले उत्पन्न गराएको युद्धको समाधान गराइएको भन्ने शास्त्रहरूमा उल्लेख गरिएको छ। यसरी भगवान श्री पशुपतिनाथ यस पाशुपत क्षेत्रमा विराजमान भइसकेपछि वहाँको सेवामा समर्पित हुनकै लागि वासुकी, गणेश, नन्दी, अष्टभैरव, नवग्रह, नन्दिकेश्वर, कुबेर, इच्छा सिद्धि फल दिने सिद्धेश्वर महालिङ्ग, धर्मद्वारपाल, क्षेत्रपाल, ब्रह्मा, भुवनेश्वरी, शिवा, दुर्गा, सिद्धहरू र सिद्ध देवताहरू क्रमशः यस क्षेत्रमा स्वयं प्रकट हुनुभएको उल्लेख छ। भारतवर्ष अन्तर्गत रहेको नेपालपुरीलाई प्रत्येक युगमा विभिन्न नामबाट चिनिँदै आएको पाइन्छ। जस अनुसार सत्ययुगमा सत्यवती, त्रेतायुगमा तपोवती, द्वापर युगमा मुक्ति क्षेत्र र कलियुगमा नेपालपुरीको नामबाट प्रसिद्ध रहेको र यस क्षेत्रमा भगवान श्री पशुपतिनाथ स्वयं विराजमान हुनाले यस पाशुपत क्षेत्र वरिपरि जन्म लिने सम्पूर्ण जीव जन्तुहरूको स्वतः मुक्तिको मार्ग मिल्ने धार्मिक विश्वास छ। नेपाल स्थित 64 ज्योतिर्लिङ्ग तथा भारत स्थित 12 ज्योतिर्लिङ्ग भगवान श्री पशुपतिनाथ स्वयं प्रकट भएर ऋषि मुनि तथा भक्तजनहरूलाई दर्शन दिनुभएको हो र यी विभिन्न पुण्य स्थानमा ज्योतिर्लिङ्गको रूपमा विराजमान भएको मानिन्छ। यसर्थ ती ज्योतिर्लिङ्ग भन्दा पनि प्रमुख र महाज्योतिर्लिङ्गको रूपमा साक्षात भगवान श्री पशुपतिनाथलाई मानिन्छ, जसको कारणले चारधाम तथा ज्योतिर्लिङ्गहरू दर्शन गरिसकेर अन्तमा भगवान श्री पशुपतिनाथको दर्शन गरिएन भने त्यो पूर्ण मानिँदैन र धार्मिक तीर्थयात्रा अधुरो मानिन्छ भन्ने हिन्दूहरूको मान्यता छ। देवादिदेव महादेव भगवान श्री पशुपतिनाथ साक्षात ज्योतिर्लिङ्ग नेपालमा हुनु हाम्रो राष्ट्रिय गौरव हो। श्री पशुपतिनाथको ख्याति
नेपाल र भारतमा मात्र सीमित नभई विश्वभरि नै फैलिएको छ। सनातन प्रसिद्ध धार्मिक ग्रन्थहरूमा पनि भगवान श्री पशुपतिनाथको महिमा चर्चा यत्रतत्र प्रशस्त पाइन्छ। सम्पूर्ण जीवात्माहरूको उत्पत्ति, रक्षा र सम्हार गर्ने परब्रह्मा परमात्मा भगवान श्री पशुपतिनाथ नै हुन् भन्ने कुरा हाम्रा पूर्वज ऋषि मुनिहरूले शास्त्रहरूमा उल्लेख गरेको पाइन्छ। आराध्य देव भगवान श्री पशुपतिनाथ तथा महामाया श्री गुहेश्वरी माता विराजमान पशुपति क्षेत्र देवपतन वैदिक र तन्त्रोक्त विधि अनुसार श्री यन्त्र आकारमा बनेको प्राग ऐतिहासिक पुरातात्विक धार्मिक सांस्कृतिक तथा सामाजिक रीतिरिवाजले सम्पन्न काठमाडौँ उपत्यकाको सर्वप्राचीन प्रथम सहर मानिन्छ। यसर्थ यस पाशुपत क्षेत्रलाई युनेस्कोले विश्व सम्पदा सूचीमा समेत सूचीकृत गरेको छ। यस पाशुपत क्षेत्र प्राचीन कालदेखि नै विश्वभरका सनातन हिन्दू बौद्ध जैन नाथ शैव शाक्त वैष्णव सिख आदि विविध आस्थाका धर्मावलम्बीहरूको श्रद्धाको केन्द्रबिन्दु एवं पवित्र तीर्थस्थलको रूपमा प्रतिष्ठित रहेको पाइन्छ। यस पाशुपत क्षेत्रमा केन्द्रबिन्दुको रूपमा भगवान श्री पशुपतिनाथ विराजमान हुनुहुन्छ भने यसको चारैतिर विभिन्न धार्मिक र ऐतिहासिक स्थलहरू रहेका छन्। गुहेश्वरी जयबागेश्वरी भुवनेश्वरी वत्सलेश्वरी झम्केश्वरी राजराजेश्वरी ब्रजेश्वरी वनकाली पर्वतेश्वर रुद्रगारेश्वर भस्मेश्वर जलेश्वर आदि शक्तिपीठहरू गोरखनाथ ताम्रेश्वर भण्डारेश्वर निर्वाणेश्वर पञ्चदेवल विरूपाक्ष किरातेश्वर दक्षिणामूर्ति विश्वरूप गौरीघाट उमाकुण्ड आदि शैव मन्दिरहरू राम मन्दिर त्रिविक्रम अनन्त नारायण आदि वैष्णव मन्दिरहरू धन्दो चैत्य चारुमती बिहार स्थित लोकेश्वर कुटुम्ब बहाल आदि बौद्ध पूजास्थलका साथै चन्द्रविनायक चाबाहिल गणेश पाचा गणेश सूर्य विनायक मच्छेन्द्र गणेश वन गणेश पञ्च गणेश थान गणेश लगायतका गणेश मन्दिर त्यस्तै गुरु नानक चैत्य र अग्निहोत्रशाला समेत रहेका छन्। पशुपति मन्दिर परिसरभित्र पनि वासुकी गणेश मातृका उन्मत्त भैरव कीर्तिमुख भैरव चण्डेश्वर सूर्य मृत्युञ्जय नदी नटराज भृङ्गी हनुमान सत्यनारायण शीतला कृष्ण सरस्वती लक्ष्मी हरिहर शेषशाही नारायण आदि देवी देवताहरू प्रतिष्ठित छन्। यसै गरी यस क्षेत्रमा रथारोहणका लागि नौ डबली विशेष स्थानका लागि नौ पोखरीहरू नौकै संख्यामा ढोका धारा कुण्ड चौर आदि रहेका छन्। यी सबै धार्मिक तथा सांस्कृतिक गौरवका साथै एउटा पूर्ण खुला संग्रहालयको रूपमा हामी पाउँछौँ। यस्तै यस पशुपति क्षेत्रमा वर्षभरि नै विभिन्न चाडपर्व तथा जात्राहरू ठुलो संख्यामा भक्तजनहरूको सहभागितामा सञ्चालन हुने गर्दछन्। महाशिवरात्रि तीज ठुलो एकादशी नवरात्रि बाला चतुर्दशी जनै पूर्णिमा वैकुण्ठ चतुर्दशी गुरु पूर्णिमा धनुर्मास पवित्रारोहण दमनारोहण शीतलाष्टमी रामनवमी श्रावणको सोमबार कृष्ण जन्माष्टमी गङ्गा दशहरा आदि धार्मिक चाडपर्वहरू विशेष उत्साहका साथ मनाइन्छ भने वैशाख श्रावण पौष र माघ महिनाभरि नै विभिन्न धार्मिक कार्यहरू सम्पन्न गरिन्छन्। यहाँ विशेष पर्वहरूमा विभिन्न जात्राहरू सम्पन्न हुन्छन्। यस्ता जात्राहरूमा वत्सलेश्वरी जात्रा ब्रजेश्वरी जात्रा त्रिशूल जात्रा सूर्य तथा गङ्गामाई जात्रा धन्दो चैत्य गाई जात्रा गुहेश्वरी जात्रा देशोद्वार पूजा माधव नारायण जात्रा
चन्द्रविनायक जात्रा, महादेव पार्वती नाच, बागमती जात्रा, 64 लिङ्ग जात्रा आदि उल्लेखनीय छन्। यसरी पशुपति क्षेत्र परापूर्व कालदेखि सम्पूर्ण धर्मावलम्बीहरूको पवित्र सनातन धार्मिक तीर्थस्थल, पुण्यभूमि, देवभूमि तथा तपोभूमिको रूपमा प्रतिष्ठित रहेको पाइन्छ। पशुपति क्षेत्रभित्र विशेष गरी 3 थलीहरू कैलाशथली, मृगस्थली र ध्रुवस्थली रहेका छन्। धार्मिक विश्वास र आस्थाको केन्द्रबिन्दुको रूपमा रहिआएको पशुपति क्षेत्रको आफ्नै पूजा तथा दर्शनको विधि रहिआएको छ। यस क्षेत्रको विधिवत दर्शन गर्नाले चतुर्वर्ग फल प्राप्त हुनुका साथै जीव मोक्ष प्राप्त भई शिवलोक प्राप्त हुने धार्मिक विश्वास रहेको छ। यो मानव जुनीमा एकपल्ट जो कोहीले पनि भगवान श्री पशुपतिनाथको दर्शन गर्नुपर्ने मान्यता छ। भगवान श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून्।